अब यहाँ एकजना हाम्रो उहाँ फेरि गीतकार हुनुहुन्छ, तर उहाँको चाहिँ अनुहार देखिँदैन अहिले। यो चाहिँ अहिले लगभग 7:30 बज्यो, हामी चाहिँ रमाइलो घुमघाम गरेर घरतिर जाने तेर्खरमा छौँ र हिँडिरहेछौँ। हाम्रो बाइक चाहिँ निकै तल छ, हामी तिनजना टाइमलाइन टिभीका हाम्रो डाइरेक्टर किशोर चामलिङ, म खोटाङ मिडिया, त्यस्तै हाम्रो सङ्गीतकार रत्न राई, उहाँ धेरै सङ्गीत दिइसक्नु भएको छ, उहाँले पनि आज तिनजनाको हाम्रो घुमाइ दिउँसो करिब 1 बजीदेखिको अहिले 7:30 बज्यो र हामी चाहिँ अहिले घरतर्फ लागिरहेछौँ। यो तपाईँले यो काठमाडौँ भ्याली पुरा देखिन्छ यो बोसनको डाँडाबाट। सोमबारे हाटैमा माया सातौँला भेटेर बाटैमा। यो गीतकार किशोर चामलिङले आधा कल्चैमा छोडेको गीत हो यो। हाम्रो किशोर भाइले चाहिँ अलिकति त्यो बिचबिचमा छोड्ने बानी नराम्रो, नत्र मान्छे 4 वर्षमा त यो गीत सक्नुहुन्छ उहाँलाई। 4 वर्ष राम्रो राम्रो, अरू गीतलाई 3 वर्ष लाउनु भएको छ, यो गीतलाई 4 वर्ष। उहाँसँग प्रतिभा चाहिँ धेरै भएको, तर अलिक कुम्भकर्म जस्तो कहिले कहिले अल्छी चाहिँ गर्नुहुन्छ क्या। कुम्भकर्म अलिक राम्रो प्रतिभा व्यक्ति हो किशोर चामलिङ। आउन है सोमबारे हाटैमा माया साटौँला भेटेर बाटैमा। अब यो यहाँबाट झन् सब देख्छ, हेर्नुहोस् उपर पुरा काठमाडौँ भ्याली, हेर्नुहोस् काठमाडौँ भ्याली। मनि दाईको मोबाइलबाट फिल्म उहाँले खिचिराख्नु भएको छ, खोटाङ मिडियामा तपाईँहरूले यस्तै यस्तै रमाइलो रमाइला भिडियोहरू हेरिराख्नु भएको छ, माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। मनि दाईले एकदमै उहाँको च्यानलमा एकदम बौद्धिक खालका इन्टरभ्यूहरू राख्नुहुन्छ, सामाजिक सांस्कृतिक चेतनाले भरिएका विभिन्न किसिमका भाषा संस्कृतिसँग सम्बन्धित पनि राख्नुहुन्छ, गीत सङ्गीत क्षेत्र साहित्य थुप्रै विषयहरूले समेटेर राख्नु भएको छ। यस्तै आज पनि रमाइलो पल, आजका चाहिँ अलिक फरक खालको पृष्ठभूमिमा रहेको भिडियो, आजको हाम्रो तिन भाइको रमाइलो साथीभाइको एउटा रमाइलो खालको एउटा स्मरणलाई उहाँले चाहिँ आज उहाँको च्यानलमा राख्नुहुनेछ। यो तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला, हामीले बहुत इन्जोय गरेका छौँ, रमाइलो गरेका छौँ भन्न चाहन्छौँ। यता हेर्ने हो जाने लेमन ग्रास होटेल तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्ते हजुरहरूलाई, हामी चाहिँ लेमन ग्रासमा आइपुगेका छौँ घुम्दै घुम्दै, हेर्नुहोस् ल काठमाडौँ भ्याली हेर्नुहोस् हाम्रो जस नेपाल देश या गर्व लाग्छ यो ठाउँ सबै ठाउँ देखिन्छ यहाँबाट। तल देखिराख्नु भएको फेरि टौद हो, यहाँनिर चाहिँ टौद देखिन्छ, यहाँनिर टौद लेखिराख्नु भएको छ, अलिक गर्दाखेरि अलिकति क्लियर देखाएको छैन, थाहा हुन्छ किन ए त्यो कान्छालाई पठाइदियो, कान्छालाई नयाँ लेमा कस्तो राम्रो देख्छ है, म वहाँ पुग्नुपर्छ।